सर ऋषिहाट टी गार्डन जुन हिसाबले स्थित छ यसको तपाईको टी प्लान्टेसन अनि प्रोडक्सनमा कुन हिसाबले फाइदा पुर्याइरहेको छ? एक्चुअली हेर्नु ब्रिटिश टाइमैदेखि आज टोटल दार्जिलिङको जति पनि प्लान्टेसन छ उसको एउटा डिभिजन एउटा जो लोकेसन वाइज बनाएको रहेछ। जस्तो तपाईँको भनौँ दार्जिलिङ इस्ट भनौँ, दार्जिलिङ वेस्ट भनौँ, मिरिक भ्याली भनौँ, त्यसै गरेर टोटल 7वटा जो छ नि एउटा ब्लक जस्तो बनाएको थिए डिपेन्डिङ अपन उसको के छ बेनिफिट आधारमा के उसको क्यारेक्टरिस्टिक छ। तो ऋषिहाट वी आर भेरी फर्चुनेट कि ऋषिहाट हाम्रो दार्जिलिङ इस्टमा पर्छ, मतलब टोटल प्लान्टेसन इज अन इट्स साइड। और यो यसलाई गोल्डन भ्याली भन्छ बिकज वी अलवेज प्रोड्यूस सम गुड क्वालिटी अफ सेकेंड प्लस फर्स्ट प्लस ऑल द टीज। फर्दर उसको एउटा बेनिफिट के छ यहाँ रेन डिस्ट्रीब्यूशन इज भेरी गुड। रेनफॉल जो हुन्छ नि इट्स वेरी वेल डिस्ट्रीब्यूटेड। नंबर थ्री तो सॉइल डेप्थ यहाँ को सॉइल जो छ इट्स चॉकलेट टाइप को सॉइल हो, जसलाई भन्छ रेड सैंडी-लोम सॉइल हो। और उस सॉइल में किसी डेप्थ पूरा रहेछ, यू वोंट फाइंड एनी स्टोन। सो चाय को रूट जो छ इट गोज टू अराउंड 1 मीटर, so till 1 meter there is no stone, so fertility level is very high. So all the high yielding gardens you find in Darjeeling East. So these are the characteristics generally we find in Darjeeling East district, and among that ऋषिहाट also falls in that, so we have got the added advantage. देखो जयश्री टी कंपनी है एक्चुअली इट बिलोंग्स टू बीके बिरला ग्रुप ऑफ कंपनीज और जयश्री उनको डॉटर हुनुहुन्छ। तो जयश्री को नाम में यो इंडस्ट्री चली राखेको छ एंड इसे यो प्री इंडिपेंडेंस यो इंडस्ट्री जो छ उसको प्री इंडिपेंडेंस देखि उनीहरू यो चाय बगान चलाइराखेको छ एंड उसको जो प्रेजेंस छ ऑल अराउंड द ग्लोब छ। इंडिया में तो छँदै छ इन ऑल ग्रोइंग एरियाज यू सी इन असम, डुवर्स, कछार, मारो दार्जिलिङ प्लस तपाईँको साउथ इंडिया, तो जति ग्रोइंग एरिया छ उसमें सबै छ। और ये दार्जिलिंग यहाँ जो लिए कोई फर्स्ट गार्डन दे स्टेप इन टी इंडस्ट्री बाय ऋषिहाट 1953 में डायरेक्ट यस फर्स्ट टी गार्डन ऋषिहाट हो। सो दे बीके बिरला लव्स दिस टी स्टेट टू मच। और जब लास्ट में की थी कि बिफोर डेथ आल्सो ही विजिटेड एंड आई मेट हिम आल्सो 2 times। आई वाज वेरी फॉर्चुनेट टू सी हिम। एक्चुअली बीके बिरला को एउटा पैशन थियो, टी प्लांटेशन वाज द पैशन। और यहाँ हाम्रो अलरेडी एउटा होम स्टे ना भनौँ मैंने गेस्ट हाउस थियो कंपनी को, तो वहीं मिस्टर बिरला बस्थ्यो और हॉर्स राइडिंग गरेर यहाँ आउँथ्यो गार्डन विजिट गर्दा। दैट वाज वेरी अमेजिङ। सो यो कुन चाहिँ इयर को कुरा हो? ये हो तपाईको 1950 55-56 को कुरा हो बिकज दैट टाइम आई वाज नॉट हियर। सो यो मेरो में स्टोरी अहिले पनि छ कि बाबू आउँथ्यो यहाँ, यहीं को मान्छेहरूले मलाई बताएको कि बाबू घोडा आउँथ्यो और बगान विजिट गर्थ्यो। मेरो टाइम में 2 तला आयो। सर 2004 मा तपाई आउनुभयो दार्जिलिङ पहाडमा है एज टी गार्डन म्यानेजर। तबदेखि यही नै काम गर्नुहुँदैछ र तबदेखि लिएर अहिले 2025 चलिरहेको छ। यत्रो वर्ष भित्रमा तपाईले दार्जिलिङको टी इन्डस्ट्री ओभरअल कस्तो प्रकारले बदलिँदै आएको देख्नु भएको छ तपाईको अनुभवमा? हेर्नुस् अहिले मेरो चाय बगानमा काम गर्दा 37 इयर्स भयो। आउट अफ दैट मैले ऋषिहाटमा 21 इयर्स मैले स्पेन्ड गर्यो। जब मैले स्टेप इन गरेको थियो 2004 में त्यति बेला सिचुएसन वाज टोटली डिफरेंट। त्यति बेला मेन पावर को के स्कार्सिटी थिएन और वर्कर को जो माइंड सेट हो त्यो बेग्लै थियो। माइंड सेट वाज टोटली डिफरेंट। त्यति बेला को जो वर्कर देवर वेरी क्लोज एफिनिटी थियो गार्डन को संपत्ति को माथि, चाय बगान को माथि पूरा माया गर्थ्यो। त्यति बेला यति अवेरनेस लेभल पनि थिएन। मेन जो चेंजेस म देख्दैछु डेमोग्राफिक चेंजेस काफी भएको रहेछ एंड सोशल अपलिफ्टमेंट 2004 भर्सेस अहिले 2025 में हेरौँ भने मच मोर अपलिफ्टमेंट जो भएको छ सोसाइटीमा। यहाँ मेन प्रब्लम जो भइरहेछ बिकज दे आर लुकिङ फर सम बेटर डिस्टिंक्ट जॉब। उसलाई एउटा रेस्पेक्टेड जॉब अहिले चाहिएको जो अगाडि यो थिएन। अगाडि ऋषिहाटमा मैले 250 चल्दै थियो खाली क्याजुअल, 250 क्याजुअल चल्दै थियो, मतलब 500 प्लगर एभ्री डे ऋषिहाटमा मात्रै चल्दै थियो लिजाइल बाहेक। तो त्यति बेला के थियो बेसिकली जो काम पनि सब टाइमली कंप्लीट हुन्थ्यो, क्वालिटी वाज गुड। त्यति बेला कन्भेन्सनल थिए
अहिले वर्करको डिमान्ड बढ्दैछ बिकज अफ द अर्ग्यानिक। और अहिले एभ्री गार्डन जे देख्दैछु दार्जिलिङमा दिस अल 50 to 60% एब्सेन्टिजम नर्मल चलिरहेछ। यहाँ मेन चाहिँ च्यालेन्जेस भइरहेछ विथ द सर्टेज अफ वर्कर। उसको बादमा प्लान्टको एज जे छ इट्स मोर देन 150 इयर्स। मान्छे त 50-60 जब ढोडो भइरहेको छ त फेरि प्लान्टेसनको 150 इयर्समा कसरी हुन्छ? त मेन रिजन चाहिँ यहाँ डेभलपमेन्ट पनि भएको छैन। ओन्ली वर्कर इज नट द रिजन। ओनर हैज टू also invest money in uprooting the old trees and plant the new plant। तब गएर यो दार्जिलिङ सस्टेन गर्नु सकिन्छ। उसको बादमा के छ, अहिले अब ग्लोबल मार्केटको माथि डिपेन्ड गर्नु हुँदैन। इन्डिया हेज ए बिग पपुलेसन एन्ड हियर प्रोडक्सन इज भेरी लेस। 4 million kg, 5 million kg। जति बेला मैले टी इन्डस्ट्री जोइन गरेको दार्जिलिङ वाज मेकिङ 12 million kg। अहिले 4 million kg चाय बेच्नु इंडियन मार्केटमा आई डोन्ट थिंक सो इट्स ए बिग जॉब। इट्स नॉट अ वेरी टफ जॉब। And other being a management, I should not have spoken this. Within 250 rupees is very difficult to survive. Why they are migrating? With this mere salary of 250 rupees per day, how they will survive? How they can work? This could be the reason also. So we have to also think on that. Government has to think. And we are not getting, Darjeeling Tea Industry is not getting any support from the government. Neither the state government nor the central government. अनि सर तपाईँको भनाइ अनुसारले यो जो ड्रास्टिक क्लाइमेटिक चेन्ज देखिरहनु भएको छ दार्जिलिङ पहाडमा है, यसले गर्दा टी प्रोडक्सनमा पनि धेरै नै अभियसली त्यही त प्रोडक्सन डिक्लाइनिङ ट्रेन्डमा छ। हजुर सर। इट्स नट इन्क्रिजिङ ट्रेन्ड। एक त तपाईँको डिक्लाइनिङ ट्रेन्ड भइरहेछ क्लाइमेटिक चेन्जको कारण। एनअदर रिजन छ तपाईँको पत्ती छ टिप्ने मान्छे छैन। हजुर सर। So it's very contradictory whether the declining trend is the reason because of the climate or because of the shortage of manpower. So both factors are responsible for it. फिलहालको लागि है Yes, सर। yes. हजुर सर, जस्तो तपाईँले भर्खरै कुरा गर्नुभयो नि फिल्डमा टी प्लकर्सहरूको, मेरो अब्जर्भेसनमा म यसो अब नोटिस गर्छु कि सर फिल्डमा जाँदाखेरि चाहे रिसियाट होस् अरू टी गार्डन होस्, प्राय म अब काम गर्नेहरू त केटाकेटी दुईजना नै बराबरै छ कुनै पनि टी गार्डनमा है, तर जहाँसम्म टी प्लकिङको कुरा छ नि, लेडिजहरू विशेष गरी औरत मान्छेहरू नै किन हुन्छ यो पत्ती टिप्ने कार्यमा सर? उनीहरू औरतहरू के हुन्छ टोटल एटेन्टिभ हुन्छ, बुझ्नुभयो? अरू उसको कामको क्वालिटी जो हुन्छ धेरै मेलभन्दा धेरै राम्रो हुन्छ। अझै प्लकिङ हेरिनु, मेन जसले प्लकरको जो कन्ट्रिब्युसन छ अझै प्लकिङमा छ फिल्डमा, त्यही हो र मेटेरियल। तपाईँ हेर्नुहोस् जो आज लेडिजलाई पत्ती प्लकिङ गरेर ल्याउँछ एकदम बार्की भएर जस एकदम फाइन पत्ती टिपेर ल्याउँछ। जति भनिदियो कि 3 पत्ता सुइरो टिपेर लानु त त्यही ल्याउँछ। टु लिफेन्ट भने पनि टु लिफे आउँछ। त उनीहरूको त्यो छ कि जे गाइडलाइन दिन्छ गाइडलाइनलाई फलो गरिन्छ। त फिमेल जे छ अहिले तपाईँको टी गार्डन दार्जिलिङ टी इन्डस्ट्रीको लागि त ब्याकबोन हो। उसको बिना चाहिँ चल्दैन इन्डस्ट्री। यसको अगाडि पनि जति बेला लेडिजहरू जति आज रिटायर भइगयो उसको बादमा त अहिले प्रब्लम हुन थाल्यो नि त। उसको आउटपुट हेर्नुहोस् तपाईँले, मेन अब आउटपुटमा जाउँ। आज औरतहरूलाई 7.5 किलोको टास ऋषि हाटमा छ, उसलाई दिनभरि 20 किलो टिप्छ। त त्यही कारणले जे छ लेडिजहरूलाई राख्छु। अरू फिमेल जति तपाईँको 50% 60% जे पनि छ दे आर डुइङ गुड वर्क, राम्रो काम गरिन्छ।